मेरो डिनर चाहिँ बेलुकाको यस्तो हुन्छ है, यस्तो हुन्छ है। अब अहिले डक्टरले मलाई सब्जी बोइल गरेर अलिअलि उयो गरेर मात्र खानु भनेको छ हो। अन्त मेरो नाति चाहिँ भाँडा धुँदैछ हो। धोइसक्यो अन्त यति ठिक छ, धोइसक्यो भने ल। आमामा परेको हात पनि त्यो पुस्ने ठिकै रहेछ नि त। अन्त यहाँ त खाना अघि नै बनाइसकेछ, छोरीले त हो बनाइसकेर उनीहरू खाइसक्यो। थुक्पा खायो तिमीहरूले? ए ठिकै छ, थुक्पा खाएछ। म चाहिँ नखाने, मेरो चाहिँ पुरा उयो के अरे सुगर बढेछ कि, त्यो कारणले गर्दाखेरि म चाहिँ नखाने भएर चाहिँ अन्त अलि एक दुई दिन चाहिँ अलिक बारी टोपालेको। अन्त कसो हुन्छ कोनी, अब एकछिन बसेर मात्रै। आमामा मेरो नाति कति दिनमै हस्टेलमा थियो, हस्टेलदेखि अब कति महिनाको छुट्टी हो? 2 महिनाको छुट्टी भएर आयो हो। अन्त राम्रो पढाइ गरेको छ।